नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 100 भारतीय रुपैयाँको नेपाली कति रुपैयाँ हुन्छ? सबैको एकै स्वर होला, 160 रुपैयाँ। तर आजकाल यो मूल्य भारतीय रुपैयाँले पाउन छाडेको छ। अहिले नेपालका सीमावर्ती बजारहरूमा 100 भारतीय रुपैयाँ केवल नेपाली 150 रुपैयाँ भन्दा कममा कारोबार भइरहेको छ। जबकि नेपाल र भारत बीचको स्थिर विनिमय दर 100 रुपैयाँ भारूको 160 रुपैयाँ नेपाली हो। अहिले नेपाली 150 रुपैयाँमै खुलेआम कारोबार भइरहेको छ, जसका कारण अधिकांश नेपाली व्यापारीले भारूको कारोबार गर्न कम गरेका छन्। आखिर किन एकाएक घट्यो त भारतीय रुपैयाँको मूल्य? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली बजारमा घट्यो भारतीय रुपैयाँको मूल्य। नेपाली 150 रुपैयाँमै पाउन थाल्यो 100 भारू। भारू सस्तिएपछि कारोबार गर्न मान्दैनन् नेपाली। कुनै बेला विनिमय दर भन्दा बढी तिरेर भारतीय रुपैयाँ लिन नेपाल राष्ट्र बैंक अगाडि घण्टौं लाममा बस्न तयार हुने नेपालीहरू आजकल 150 रुपैयाँमा पनि भारतीय 100 रुपैयाँ लिन तयार हुँदैनन्। आजभोलि भारतीय नोटको अत्याधिक उपलब्धता मात्र नभई 100 भारतीय रुपैयाँको मूल्य 150 रुपैयाँ नेपाली भन्दा कम पर्न थालेको छ। आजभोलि औपचारिक सटै दर 100 भारतीयको 160 नभई घटेर 150 रुपैयाँमा झरेको छ। नेपाली रुपैयाँको दाँजोमा बलियो मानिएको भारतीय रुपैयाँ बिस्तारै कमजोर हुँदा बजारमा भारतीय नोट सटै हुन गाह्रो हुन थालेको छ। नेपालका सीमावर्ती क्षेत्रमा भारतीय रुपैयाँ विनिमय दर भन्दा सस्तोमा कारोबार हुन थालेको छ। केही महिनादेखि नेपालका सीमावर्ती क्षेत्रहरूमा नेपालीहरूले अनौपचारिक माध्यममा प्रति 100 रुपैयाँ भारू 150 रुपैयाँ नेपाली र त्यो भन्दा पनि कममा नै पाउन थालेका छन्। वीरगञ्ज पारीको भारतीय सीमावर्ती बजार रक्सोलमा पहिले नेरुको तुलनामा भारू महँगो थियो। 160 रुपैयाँ हालेर किन्नुपर्ने भारू पहिले 165 रुपैयाँ तिर्नु पर्थ्यो। तर केही महिनादेखि 100 रुपैयाँ भारू 150 नेपाली रुपैयाँमा नै कारोबार भइरहेको छ। यसको मुख्य कारण भारतमा हुने बचत खाताको ब्याज दर र मुद्दती खाताको ब्याज दर सस्तो छ। नेपालमा भारतको तुलनामा ब्याज दर बढी छ। साथै बिहेबारीको समय भएकाले भारतीयहरू आफ्नो देशमा सुन किन्न छाडेर नेपालमा सुन किन्ने गरेकाले पनि भारतीय रुपैयाँको उपलब्धता बढेर गएको अर्थशास्त्रीहरूको तर्क छ। विनिमय दर अस्थिर हुनु हुँदैन, यो परिवर्तनशील हुनुपर्छ, सधैँ एकनासको हुँदैन। जस्तै आज भारतीय रुपियाँ कमजोर भएको छ र नेपाली रुपियाँ बलियो भएको जुन मार्केटमा देखिरहेको छ, त्यो स्वाभाविक पनि हो। त्यो उनको 2-3 वटा कारणहरू, मेजर कारणहरू छ। त्यो के हो भने, एउटा अहिले इन्डियामा सेभिङ एकाउन्टको ब्याज दर र के भन्छ भने फिक्स एकाउन्टको ब्याज दर सस्तो छ। नेपालमा मुद्दती खाता र सेभिङ एकाउन्ट बचत खाताको ब्याज दर महँगो छ। त्यसले गर्दाखेरि बोर्डर साइडमा रहेका जति पनि व्यक्तिहरू छन् सबको रिलेटिभहरूले आफ्नो पैसा नेपालमा ल्याएर ब्याङ्किङ च्यानलमा डिपोजिट गर्ने जुन चलन बढेको छ, त्यसले गर्दाखेरि एक किसिमको नेपालमा इन्डियन नोटको सप्लाई बढी भएको हो। सँगसँगै अहिले जुन सोनाको व्यापार इन्डिया बिहेबारीको बेला भएको हुनाले इन्डियाको बिहारमा स्पेसली कोही पनि मान्छेले इन्डियामा सोना किन्न चाहँदैन। उनीहरूले आएर नेपालमै सोना किनेर जान खोज्छ। अहिले नेपाली बजारमा 100 रुपैयाँ भारू भन्दा बढीको नोट कारोबार गर्न मिल्दैन। अर्थात् भारतीय 500 र 2000 का नोट चलन चल्तीमा छैन। तथापि अनौपचारिक रूपमा कारोबार भने हुँदै आएको छ। नेपाली रुपैयाँको मूल्य बढी भएर भारतीय रुपैयाँको मूल्य घटेको जस्तो देखिए पनि वास्तविक रूपमा त्यस्तो नभएको अर्थविदहरूको भनाइ छ।
वीरगञ्जमा आजकल भारतीय रुपैयाँको कारोबार 10 रुपैयाँ कममा हुन्छ। भारतीय ग्राहकले भारु 500 सार्दा 50 रुपैयाँसम्म कम पाउने भएपछि यसले व्यापारमा असर परेको छ। हामीले जुन छ त्यो भारतीय पैसा कसैलाई दिन पनि अब कसैले दिँदाखेरिमा 10 रुपैयाँ कममा लिन्छु भन्छ, कसैले 8 रुपैयाँ कममा लिन्छु भन्छ। अनि हाम्रो त व्यापारै 5% 5.5% को छ। त्यही भएर हामीहरू भारतीय रुपियाँलाई एकदम अहिले चाहिँ लिनै छोडिदिएका छौँ, किनभने ब्याङ्कले पनि लिँदैन र त्यसैले हाम्रो चलन चल्तीमा हामी रक्सोल पनि अब धेरै गयो भने 2-4 महिनामा जाँदाखेरिमा 200-500 रुपियाँको सामान ल्याइन्छ। तर अब यो त्यो भारतीय रुपियाँ चलाउने कहाँ, किनभने 7 रुपियाँ 8 रुपियाँ घटाएर लिन्छु भन्ने कारणले केही महिना अघिसम्म भारतीय रुपैयाँ साट्न 5 रुपैयाँ थप तिर्नुपर्ने नेपाली आजकल भारतीय रुपैयाँ लिनै मान्दैनन्। आजकल 100 दरको भारतीय रुपैयाँ 10 रुपैयाँ सस्तोमा कारोबार गर्न समेत उनीहरू हिचकिचाउँछन्। यस्तै सरकारले निर्धारण गरेको भारतीय मुद्राको दर रेट पनि पालना हुन छाडेपछि सीमा क्षेत्रको नेपाली भूमिमा सञ्चालित पेट्रोल पम्पहरूमा पेट्रोल लिन जाँदा सूचना नै टाँस गरी भारू लिन मनाइ गरिएको छ, जसले आफूहरूलाई समस्या हुने गरेको सर्वसाधारण बताउँछन्। नेपाल सरकारको नीति अनुसार 100 रुपियाँ भारूको 160मा चल्ने गरेको छ। तर पेट्रोल भराउन जाँदाखेरि यहाँ सूचना नै टाँसिएको छ कि भारू लिन्न भनेर, र कुनै कुनै ठाउँमा भारू लिने ठाउँमा पनि 150मा मात्र चल्ने गरेको छ। जसको कारणले गर्दाखेरि पेट्रोल समेत अरू घरायसी सामान किनमेल गर्न पनि हामी सर्वसाधारणलाई गाह्रो भइरहेको छ। र हामीसँग जुन पनि भारू अलिकति जुन पनि रकम छ घरमा त्यसलाई चलाउन पनि धेरै गाह्रो भइरहेको छ। बजारमा अनौपचारिक रूपमा कारोबार हुँदा 100 रुपैयाँ भारूको 150 रुपैयाँमा कारोबार भइरहेको छ। सीमावर्ती बजारमा भारतीय रुपैयाँको अवमूल्यन भएको छ। यसअघि सरकारले आयातमा कडाई गर्दा अवैध च्यानल मार्फत वस्तु आयात गर्नका लागि भारतीय रुपैयाँ महँगोमा खरिद बिक्री भइरहेको थियो। तर अहिले आयात फुकुवा तथा भारतीय मुद्राको पनि माग कम भएपछि भारूको अवमूल्यन भएको बुझिएको छ। भारूको कारोबारमा उतार चढाव आउँदा सीमा क्षेत्रका नेपाली होटेलहरूलाई भने खासै असर परेको छैन, तर अरू व्यवसायमा भने असर देखिएको होटेल सञ्चालकहरू बताउँछन्। क्वालिटी कम भएको भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ अहिले, किन हामी कहाँ अहिले गेस्टहरू आएर पनि रहेछ। त्यसले गर्दाखेरि तुरुन्त यसले चाहिँ अब होटल व्यवसायमा चाहिँ असर परेको छैन, अरू व्यवसायमा असर परेको हुनसक्छ। तर त्यसले चाहिँ अरू व्यवसायलाई पनि असर नपर्ने गरेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ठाउँ सठिक काउन्टर राखेर या अरू कमर्सियल ब्याङ्कहरूबाट पनि भारू सठिक चाहिँ अनिवार्य रूपमा गर्नु भनेर चाहिँ एउटा रेगुलेसन निकालिदियो भने यो समस्या पनि समाधान भइहाल्छ। अहिले बजारमा पर्याप्त मात्रामा भारू पाइन थालेको छ। प्रतिबन्ध भए पनि ठूला दरका भारतीय नोट समेत सस्तोमा कारोबार हुन्छ। त्यसैले यसको वास्तविक कारण नेपाल राष्ट्र ब्याङ्कले अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने र यसको नियमन हुनुपर्ने कतिपयको तर्क छ। हाम्रो जुन नेपालको कस्टमको मूल्याङ्कन सिस्टम छ नि, कता न कता यही दोषी हामी देखिरहेको छ। आज धेरै सामान यस्तो छ कि जुन 6 महिना पहिला एकदमै ठुलो हाई रेट थियो, आज त्यो सामानको दाम आधी भइसकेको छ। तर हाम्रो मूल्याङ्कन पुस्तिकामा जुन दर छ त्यो धेरै ठुलो छ। त्यसले गर्दा जुन डिफरेन्स छ, अगर मान्छेले अगर ओभर भ्याल्यु गरेर ल्याएन भने भन्सारमा पेनाल्टी लाग्छ, अगर कममा ल्याएछ त्यो पेनाल्टी लाग्छ, र त्यो पेनाल्टी लागिसकेपछि त्यो कर कार्यालयमा त्यसलाई फेरि बेरुजु आउँछ। यो समस्याले गर्दा आजकल व्यापारीले आफ्नो ओभर भ्याल्यु गरेर माल ल्याउँदाखेरि यो भारतीय रुपियाँको जुन दर छ त्यसले डिफरेन्स आज मार्केटमा देखिरहेछ। र नेपालमा अर्को कारण पनि छ कि जुन भारू नोट नलिने, एउटा त इन्डियाले 2000 को नोट बन्द गर्यो, भोलिको दिनमा अरू नोट 500 पनि बन्द गर्ला कि त्यो पनि एउटा भय भइदिएछ। र यो भारतमा जुन अहिले हामी रक्सोलतिर या उता जाँदा जुन दरको जुन हामीले खबर पाएछौँ कि नोट भारतीय मुद्राको दर कम छ नेपालभन्दा, त्यसले गर्दा पनि यो समस्या भएको हो। वीरगञ्जका व्यापारीहरूले अहिले भारूको कारोबार गर्न बन्द गरेका छन्। सीमा क्षेत्रमा देखिएको भारू अवमूल्यनको चलनमा नेपाली रुपैयाँ बलियो देखिन थालेपछि यसले कारोबारमा समेत प्रभाव पारेको छ। नेपालसँग सीमा जोडिएका भारतका उत्तर प्रदेश र बिहार लगायतका राज्यमा मदिरा बिक्री बन्द हुँदा नेपालका सीमावर्ती क्षेत्रमा भारतीयहरूको चहलपहल बढ्ने गरेको छ। त्यस कारणले पनि नेपाली सीमामा भारतीय मुद्राको आपूर्ति बढेको र त्यसले भारू सस्तो भएको हुन सक्ने कतिपयको भनाइ छ। अझ नेपाल आउने पर्यटकले समेत भारूकै कारोबार गर्दा नेपालमा भारतीय रुपैयाँ बढी भएर सस्तिएको हुन सक्ने कतिपयको ठम्याइ छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, आजकल भारतीय नोटको प्रयोग नेपालमा निकै घटेको छ। अहिले 100 रुपैयाँ भारू नेपाली 150 रुपैयाँ भन्दा कम पर्न थालेको छ। साथै भारतीय मुद्रा लिन चाहने नेपालीको संख्यामा समेत कमी आएको छ।
विनिमय दर 160 रुपैयाँ भए पनि कालो बजारी हुँदा कुनै बेला 165 रुपैयाँसम्ममा कारोबार भइरहेको भारू अहिले त्यही कालो बजारी मार्केटमा घटेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि देशमा बढिरहेको आर्थिक सङ्कट सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अहिले बजारमा मानिससँग सामान किन्ने पैसा छैन, व्यवसायीसँग ग्राहकलाई बेच्ने सामान पनि छैन, ब्याङ्कसँग सेवाग्राहीलाई दिन सक्ने ऋण क्षमता घटेको छ, ऋण पाइहाले त्यसको ब्याज दर चर्को छ, बजारमा महँगी र बेरोजगारी बढेको छ, मानिसहरूको आम्दानी कम छ, शेयर बजारमा लगातार गिरावट आएको छ, उत्पादनकर्ता निरुत्साहित छन्, पैसाको चक्रीय प्रणाली घटेको छ। यही कारणले देशमा आर्थिक मन्दी देखिएको छ। आर्थिक मन्दी अर्थात् देशको अर्थव्यवस्था धेरै समयसम्म सुस्त छ। अझ सजिलै शब्दमा भन्दा अर्थव्यवस्था बढ्नुको साटो घटेको घटै छ, जसका कारण नागरिकमा मात्र नभई व्यापार व्यवसायमा समेत सङ्कुचन आउँदा उद्योगहरू धराशयी हुन थालेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आर्थिक मन्दीको असरले बजार सुनसान, व्यापार ठप्प। ग्राहकसँग किन्ने पैसा छैन, व्यापारीसँग बेच्ने सामान छैन। अधिकांश ठूला कम्पनीहरूको नाफा आधाले घट्यो। आर्थिक मन्दीको असरले अहिले बजार सुनसान छ, मानिसको क्रय शक्ति घटेको छ, आम्दानी घटेको छ, तर खर्च बढेको छ। नेपाली समाज र नेपालको अर्थतन्त्रमा आर्थिक मन्दीको प्रभाव बिस्तारै देखिँदा भोलिका दिनमा यो भयावह नबन्ला भन्न सक्ने अवस्था छैन। यसरी मुलुकको अर्थतन्त्र कमजोर हुँदै जाने हो भने मुलुक टाट पल्टिने र धान्नै नसक्ने अवस्थामा पुग्न सक्छ। धनी मुलुकले सञ्चित धन प्रयोग गरेर देश र नागरिकलाई सङ्कटबाट बचाउँछन्, तर नेपाल जस्तो गरिब मुलुकले यो सङ्कटबाट बाहिर निकाल्न सक्ने हैसियत राख्दैन। यस्तोमा व्यक्ति संस्था मात्र होइन, ब्याङ्क वित्तीय संस्थादेखि सबै टाट पल्टिने र बन्द हुने अवस्थामा पुग्न सक्छन्। हुन त अहिले नै नेपाली समाज र नेपालको अर्थतन्त्रमा यो स्तरको आर्थिक मन्दीको प्रभाव देखिएको भने होइन, तर भोलिका दिनमा यस्तो दिन नआउला भन्न सक्ने अवस्था समेत छैन। अहिले रुस र युक्रेन युद्धमा होमिँदा खाद्यान्न, तेल, पेट्रोलको सङ्कट विश्वव्यापी बनिरहेको छ। त्यसको असर नेपालले पनि भोगेको छ। नेपालमा विदेशी मुद्रा सञ्चिति दिनहुँ घटिरहेको छ। वैदेशिक मुद्रा सञ्चिति घट्दा वस्तु तथा सेवा आयात गर्न सकिँदैन। आयातमै भर पर्ने नेपाल जस्तो देशमा आपूर्ति घट्छ। पहिले भूकम्प, त्यसपछि कोरोना र अहिले आर्थिक मन्दी खेप्दा नेपालले यति बेला आर्थिक मन्दीको सामना गरिरहेको छ। कोरोना महामारी, रुस युक्रेन लगायतबाट सङ्कट उन्मुख अर्थतन्त्र केही तङ्ग्रिन लागे जस्तो देखिए पनि सुधार आउन सकेको छैन। कामदारले काम र व्यापारीले व्यापार पाउन नसक्दा यसको असर ठूला उद्योगहरूमा समेत देखिएको छ। ठूला सिमेन्ट उद्योगहरू, कोल्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स लगायतका उद्योगहरूको नाफा समेत घटेर गएको छ। चालु आर्थिक वर्षको केही महिनाबाटै अर्थतन्त्रमा देखिएको सङ्कुचन फराकिलो बन्न थालेको केही ठूला कम्पनीको ब्यालेन्स सिट हेर्दा थाहा हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही ठूला कम्पनीहरूको ब्यालेन्स सिट हेर्दा विगतको भन्दा 50% नाफा घटेको हो। उत्पादनमूलक उद्योग शिवम सिमेन्टको चालु आर्थिक वर्षको 9 महिनामा व्यापार 50% र नाफा 51.15%ले खुम्चिएको छ। सिमेन्टको 9 महिनामा 31 करोड 49 लाख रुपैयाँ मात्र खुद नाफा छ। शिवम सिमेन्टको जस्तै हालत अर्को उत्पादनमूलक उद्योग हिमालयन डिस्टिलरीको छ। यो डिस्टिलरीको नाफा 27%ले साँगुरिएको छ भने 12.52% व्यापार छ। आयात हुने सामानमा रोकटोक, बढी मार्जिन राख्नुपर्ने बाध्यता, नयाँ व्यापार नीति लगायतको असर स्वदेशी उद्योगमा परेको व्यवसायीहरूको भनाइ छ। कोभिड पछि बिस्तारै तङ्ग्रिन लागेको अर्थतन्त्र चाहिँ यो जियो पोलिटिकल सिचुएसनले, युक्रेन वारले गर्दाखेरि कमोडिटी प्राइसहरू एकदमै बढेर चाहिँ ग्लोबल इकोनोमीलाई नै त्यसले असर गर्यो। तर सँगसँगै अब हाम्रो प्राइभेट सेक्टर क्रेडिट ग्रोथ एकदमै बढ्यो र हाम्रो फरेन रिजर्भ एकदमै घट्दै गयो। $1 बिलियन प्रति वर्ष घट्न थालेपछि
राष्ट्र ब्याङ्कले एकदमै सिरिजमा चाहिँ 4-5वटा इन्टरभेन्सनहरू उहाँले ल्याउनु भयो। हाम्रो इम्पोर्टमा चाहिँ कति कुरामा चाहिँ हाम्रो रेस्ट्रिक्सन लाग्यो, बढी मार्जिन राख्नुपर्ने भयो, यो वर्किङ क्यापिटल गाइडलाइन्सहरू आउन थाल्यो। त्यसले चाहिँ बिस्तारै जुन प्रिभिलेजहरू इन्डस्ट्रीले त्यो कोभिडको टाइममा पाउँदै गएको थियो त्यो पनि विथड्र हुन थाल्यो। त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ अब हाम्रो डोमेस्टिक प्रोडक्सनमा चाहिँ बिस्तारै डिमान्ड श्रिङ्क हुन थाल्यो। अब ब्याङ्कले फन्ड गर्न नसक्ने भएपछि इन्डस्ट्रीहरू चाहिँ कम क्यापेसिटीमा चल्न थाले। त्यसपछि पेइङ क्यापेसिटी कम भयो। हाम्रो इन्डस्ट्रीको त्यो जुन चेन हुन्छ, रिटेलरहरू डिस्ट्रिब्युटरको चेन हुन्छ, त्यहाँ पनि बिजनेस कम हुन थाल्यो। त्यो हुँदाखेरि हामीले लगानी गरिसकेको क्रेडिटमा दिइसकेको त्यो पनि फिर्ता आउन कम भयो र ओभरअल मार्केटमा डिमान्ड नै श्रिङ्क हुन थालेपछि चाहिँ समस्या आउन थाल्यो। अब हामीले स्टडी पनि गरेका थियौँ, कतिवटा 137वटा इन्डस्ट्रीहरूमा हामीले सर्वे गर्दाखेरि 40देखि 80% डिमान्ड घटेको भनेर हामीले पाएको थियौँ। र अब त्यो स्केलमा डिमान्ड घट्ने बित्तिकै अब त्यसले इम्प्लोइमेन्टमा असर पार्छ, प्रफिटेबिलिटीमा असर पार्छ र ओभरअल इकोनोमीलाई नै त्यसले चाहिँ तलतिर ड्र्याग गर्न थाल्छ, स्लो डाउन हुन थाल्छ। आर्थिक मन्दीको असर सफ्ट ड्रिङ्क उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी कोकोकोलामा पनि परेको छ। यो कम्पनीको चैतसम्मको खुद नाफा 36 करोड 10 लाख छ। गत वर्षको यस अवधिमा कम्पनीको खुद नाफा 50 करोड 58 लाख थियो। कोकोकोलाको 9.6% व्यापार घटेको छ। उत्पादनमूलक सँगै सेवा क्षेत्रका टेलिकम कम्पनीमा पनि आर्थिक मन्दीको असर परेको छ। टेलिकम सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको कोर बिजनेस 3% साँगुरिएको छ। व्यापार गर्न बनाइएका शहरी क्षेत्रका 80% सटरहरू खाली छन्। यस्ता समस्या समाधानका लागि बजारको माग बढाउन आवश्यक रहेको अर्थविदको तर्क छ। यसका लागि राज्यले खर्च गर्ने वातावरण सिर्जना गर्ने, उद्योगकर्ताले लगानी बढाउने र उपभोक्ताले खर्च बढाउने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने लगायतको काम गर्न सकियो भने मात्रै अर्थतन्त्रमा सुधार आउने उनीहरूको तर्क छ। समस्या समाधान गर्नको निम्ति सबै पक्ष चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ। सबभन्दा पहिलो पक्ष भने राज्य पक्ष हो। राज्य पक्षले खास गरेर चाहिँ अहिले अर्थतन्त्रमा चाहिँ मन्दीको अवस्था सुरु भयो। पछिल्लो 3टा त्रैमासिकमा कुल गार्हस्थ्य उत्पादन चाहिँ ऋणात्मक छ, माइनस छ। यो के भन्दाखेरि मन्दीको लक्षण हो। यो मन्दीबाट माथि उठाउनको निम्ति तपाईको के भन्दाखेरि यो माग, जुन माग चाहिँ कुल माग छ त्यसलाई चाहिँ बढाउनु पर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ राज्यले चाहिँ यो मुलुकमा खर्च गर्ने वातावरण चाहिँ बनाउनुपर्छ। आफूले पनि पुँजीगत खर्च लगायत धेरै खर्चहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी उद्योगकर्ताहरूले पनि आफ्नो लगानी बढाउने कुरा गर्नुपर्ने हुन्छ र उपभोक्ताले पनि पैसा साँचेर राख्ने भन्दा पनि त्यसलाई चाहिँ के भन्दाखेरि बजारमा चाहिँ खर्च गर्ने कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, जो सक्छन् हैन। यसो गर्दाखेरि के हुन्छ भन्दा त्यो पैसा चाहिँ रोल हुन्छ, त्यसले चाहिँ उत्पादन बढ्छ, माग बढ्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यो हिसाबले अगाडि बढ्नुपर्ने एउटा स्थिति छ। राज्यले चाहिँ ब्याज दरलाई चाहिँ 1 अङ्कमा झार्ने प्रयत्न गर्नुपर्छ, ब्याङ्कहरूले पनि 1 अङ्कमा झार्नुपर्छ। अनि उद्योग व्यवसायले लिएको ऋण चाहिँ के को निम्ति लिएको त्यसमा चाहिँ उनीहरूले प्रयोग गर्नु पर्यो र त्यसबाट उत्पादन प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्यो। र नागरिकहरूले पनि के गर्नुपर्छ भन्दा तपाईँ हामी जस्तो नागरिकले पनि देशमा उत्पादन भएको वस्तु, कुनै पनि वस्तु, देशको वस्तुलाई चाहिँ प्राथमिकता दिनु पर्यो। पछिल्लो 3 महिनाको प्रक्षेपण अनुसार निर्माण क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा जम्मा 2% मात्रै योगदान छ। यो आर्थिक मन्दीको लक्षण हो। सञ्चालन र क्षमता अभिवृद्धिमा समस्या, ब्याज दर बढी भएका कारण, पुँजीको लागत बढी हुने लगायतका कारण नाफामा कमी आएको छ। राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले सबै कुराको सम्बोधन गर्न नसक्नु पनि आर्थिक मन्दीको कारण हो। नीतिमा खुकुलोपन, पूर्वाधार क्षेत्रमा खर्च बढाउने, त्यसको प्रभाव बढाउनतर्फ सरकारले ध्यान दिन सक्यो भने बजारमा माग बढी हुने र उद्योग क्षेत्रहरू चलायमान हुने निश्चित छ। यस्तोमा अर्थतन्त्र सुधारका लागि सरकारको नीति नै बलियो हुनुपर्ने आम नागरिकको तर्क छ। हरेक क्षेत्रको रूपान्तरण हुने गरी, हरेक क्षेत्रको परिवर्तन हुने गरी, हरेक क्षेत्रको विकास हुने गरी हाम्रो बजेटले बोल्नुपर्ने, बजेटले व्यवस्थापन गर्नुपर्ने भएको भएर अहिलेको सङ्कटलाई चिर्ने गरी, कम्तीमा पनि हाम्रो देशको निर्यातलाई चाहिँ प्रवर्धन गर्ने गरी, कम्तीमा नेपालमै रोजगारीको सिर्जना हुने गरी कति दिन चाहिँ हामीले रेमिटेन्सको कन्ट्रिब्युसनका आधारमा देशको अर्थतन्त्रलाई चाहिँ टिको लगाएर अगाडि बढाउने, यो सङ्कटबाट निस्किनका निम्ति कम्तीमा पनि हामीले हाम्रै देशकामा रोजगारीको अवसर सिर्जना नहुन्जेलसम्म हाम्रै कृषकहरूलाई, हाम्रै एग्रिकल्चर सेक्टरलाई पुनर्गठित गर्ने, त्यसलाई फेरि रिभाइभ गर्ने
र त्यो रिभाइभ मार्फत चाहिँ देशको अर्थतन्त्रलाई अगाडि बढाउने, युवाहरूमा व्यावसायिकताको सुरुवात गर्ने, कम्तीमा पनि युथ एन्टरप्रेनर्सहरूलाई चाहिँ राज्यले सेक्युरिटी दिने, यी यावत कुराहरूमा पुनर्संरचना हुने गरी बजेट आएन भने हाम्रो देशको अर्थतन्त्रले फेरि नयाँ रूप लिन सक्दैन। यसमा चाहिँ राज्यको नियम कानुन बलियो नहुनु, नीति नियमहरू कार्यान्वयन नहुनु र बजेट विनियोजन सही ढङ्गबाट नहुनु र लगानी नगरेर हैन जस मुनाफा हुने कुराहरू नगरेर यत्तिकै तपाईले लगानी गरेको कुरा चाहिँ प्रतिफल नहुने खालको जुन खालको बजेट निर्माण गरिन्छ, त्यसले गर्दा चाहिँ यो नेपालको अर्थतन्त्र एकदम खस्कित अवस्थामा रहेको छ। जसले गर्दा नेपालमा कस्तो खालको अर्थतन्त्र निर्माण हुनुपर्छ भन्दा रोजगारमूलक, आयमूलक र प्रतिफल नाफा हुने खालको तपाईको लगानी भएको खण्डमा मात्र यो नेपालमा अर्थतन्त्रको विकास हुन्छ। जो चाहिँ हजारौं युवाहरू चाहिँ सधैँ बाहिर विदेशमा पलायन हुनुपर्ने अवस्था छ, यो राजनीतिक खिचातानी त्यो आफ्नो ढङ्गले लाग्ने र यो भ्रष्टाचारलाई चाहिँ एकदमै संरक्षण गरिरहेको हाम्रो अहिले विगतदेखिको अवस्था छ। यो भ्रष्टाचारी जो हुनुहुन्छ तिनीहरूको सम्पत्ति कस्तो छ छानबिन गरेर त्यो जो सरकारको मातहतमा राख्ने हुनु पर्यो। 500 र 1000 को नोटबन्दी चाहिँ गर्नु आवश्यकै छ। सरकारले नीति बनाएर त्यो 1000 र 500 को नोटबन्दी गरेर हामीले त्यो अर्को नोट छापाउनका लागि सहयोग गऱ्यौँ भने मात्रै हाम्रो एकदमै आर्थिक सुधार गर्नका लागि सरकारले नीतिहरू बनाउँदाखेरि यस्ता कुराहरूमा अलि धेरै प्राथमिकता दिनुपर्छ। हाम्रा उत्पादनहरू चाहिँ विश्वमा अन्य बजारमा चाहिँ लिएर जाने किसिमको नीति हामीले पोलिसी त्यसरी फर्मेसन गरेर त्यसलाई हामीलाई प्रडक्टहरू चाहिँ उत्पादन गर्न सक्नु पर्यो। हामी आयात मात्र निर्यातमुखी चाहिँ अर्थतन्त्र बनाउन सकियो भनेदेखि नेपालको अर्थतन्त्र उकासिन्छ हैन। हाम्रा पर्यटनहरू, हाम्रा जुन स्रोत साधनहरूलाई चाहिँ अधिकतम चाहिँ उपयोग गर्न सक्नु पर्यो। हाम्रा चाहिँ नदी नाला, नदी जलस्रोत र पर्यटन। आर्थिक मन्दी र महँगी देशको आन्तरिक कारणले मात्र नभई अन्तर्राष्ट्रिय कारणले पनि सिर्जना हुन सक्छ। अहिले विश्वमा देखिएको आर्थिक मन्दी विश्वव्यापी अवस्थाबाट सिर्जित हो, तर नेपालको हकमा भने देशकै आन्तरिक कारणले यहाँको अर्थव्यवस्था धराशायी बन्दै गइरहेको छ। त्यसैले अब किन देशमा आर्थिक मन्दी भयो, यसले जनतालाई के कस्तो असर परिरहेको छ, मन्दीमा फसेको अर्थव्यवस्थाले कसरी पार पाउन सक्छ, यी विषयमा सरकार सहित सबै सरकारवाला निकायहरूबीच छलफल हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो बजारले ग्राहकको क्रय शक्ति गुमायो, व्यापारीको बिक्री घट्यो, व्यापारीले आफ्नो आम्दानी घटेसँगै खर्च घटाए। यसको असर उत्पादनसँग पर्यो। उत्पादनमूलक उद्योग र सेवा प्रदायक उद्योगहरू आफ्नो वस्तु र सेवाको उत्पादनमा कटौती गर्न बाध्य भए। यसबाट अझ धेरैले रोजगारी गुमाउन पुगे। बजारमा क्रय शक्ति भएका उपभोक्ता पाउनै मुस्किल भयो। यसरी उत्पादन, वितरण र उपभोग श्रृङ्खलाको चेन ब्रेक हुँदा वा यसको सन्तुलनमा अवरोध आउँदा आर्थिक मन्दीको प्रभाव झन बढिरहेको छ। त्यसैले यो आर्थिक मन्दीबाट कसरी मुलुकलाई बाहिर निकाल्न सकिन्छ भन्नेमा सबैको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070674 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।